परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई अभिवादन छ र बाइबलीय अभिवादन चाहिँ परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टमा अनुग्रह कृपा र शान्ति र जय मसीह। आज तपाईँहरूसँगै मिलेर यसरी आराधना गर्न पाउनु र परमेश्वरको उपस्थितिमा रहन पाउनु मलाई धेरै नै आशिषको कुरा लागिरहेको छ। र कसैले मलाई वचन बाँड्दियो भन्दाखेरि मैले किन दादागिरी गर्ने, मेरो भाव किन खोज्ने, होइन हाम्रो अरू केही धन्दा छैन, यो त सौभाग्य हो तपाईँसित आज यसरी सेवा गर्न पाइरहेको छु। अब 2 घन्टा पछि फेरि म अर्कै ठाउँमा जान्छु, त्यहाँ सेवा गर्छु, बेलुका पनि सेवा हुन्छ, त्यहाँ पनि बस्छु, होइन परमेश्वरलाई चिन्न पाउनु, उहाँको सेवा गर्न पाउनु, उहाँको भक्ति गर्न पाउनु, उहाँको उपस्थितिमा रहन पाउनु चाहिँ यो बडो आशिषको कुरा हो। र म तपाईँसित आज मेरो मनभित्र भएको कुरा चाहिँ बाँडचुड गर्न चाहन्छु, त्यो हो परमेश्वरको अभिषेक हाम्रो जीवनको लागि। हेर्नुहोस् हामी सबै परमेश्वरमा प्रभावशाली बन्न चाहन्छौँ। यस संसारमा हामी चाहिँ प्रभावहीन व्यक्तिको रूपमा हामी जिउन चाहँदैनौँ, हामी हाम्रो जीवनबाट केही उपलब्धि गर्न चाहन्छौँ, विशेष गरी परमेश्वरको निम्ति उहाँको सेवामा हामी केही उपलब्धि गर्न चाहन्छौँ। म तपाईँसित 2 कोरिन्थी 1:21-22 चाहिँ पाठ गर्न चाहन्छु आजको हाम्रो मूल पदको हिसाबबाट। 2 कोरिन्थी 1:21-22 यहाँ परमेश्वरको वचनले यस प्रकार भन्दछ, हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिलो पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। फेरि म पाठ गर्छु, हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिलो पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। परमेश्वरको अभिषेकले हामी कुनै पनि व्यक्ति बलियो बन्न सक्छौँ, अर्थात् हामीले सामर्थ्य पाउन सक्छौँ, अर्थात् हामीले शक्ति पाउन सक्छौँ। अभिषेक र पवित्र आत्मा सँगसँगै जान्छ। यो वचनमा पनि तपाईँले हेर्नुभयो कि परमेश्वरले चाहिँ अभिषेक गर्नुहुन्छ र आफ्नो छाप लगाउनु भएको छ, पवित्र आत्मा दिनुभएको छ भन्ने कुरा चाहिँ अभिषेक सँगसँगै गएको हामी देख्दछौँ। अभिषेक र पवित्र आत्मा सँगसँगै जान्छ। यो धार्मिकता, पवित्रता र परमेश्वरको अनुग्रह हो जसद्वारा तपाईँहरू मेरो जीवन उहाँद्वारा अभिषिक्त हुन्छ। अभिषेकले काम गर्छ। यो अभिषेक चाहिँ मान्छेलाई चङ्गाई पार्ने काम चाहिँ होइन। अभिषेकको अभिषेक चाहिँ सेवाको कामको निम्ति हुन्छ, परमेश्वरको सेवाको कामको निम्ति अभिषेक। पवित्र आत्माले त्यस सेवाको लागि चाहिँ बल र शक्ति प्रदान गर्नुहुन्छ। पवित्र आत्मालाई हामीले जहिले पनि शक्तिसित वा बलसित चाहिँ हामी जोड्दछौँ, विशेष गरी गवाही दिनको निम्ति, परमेश्वरको सुसमाचारको निम्ति, उभिनको निम्ति पवित्र आत्माले नै हामीलाई बल दिन्छ। र परमेश्वरको निम्ति जे पनि गर्छौँ, उहाँको महिमाको लागि हामी जे पनि गर्छौँ, यो सबै परमेश्वरको सामर्थ्य र उहाँको बलबाट हाम्रो जीवनले प्राप्त गर्दछ। परमेश्वरले उहाँको शक्ति पवित्र आत्मामा हाम्रो जीवनलाई लेख्नुहुन्छ। उहाँको कुराहरू, उहाँको योजनाहरू, उहाँको दर्शनहरू उहाँले हाम्रो जीवनमा, हरेकको जीवनमा परमेश्वरले लेख्नु भएको छ। हामीले चाहिँ भाग्य लेखेको भन्छौँ है, अब हाम्रो पुरानो संस्कृतिमा परमेश्वरले भाग्य चाहिँ लेख्नुहुन्न, तर पवित्र आत्माबाट उहाँले चाहिँ हाम्रो जीवनमा लेख्नुहुन्छ र उहाँकै आफ्नो उद्देश्यमा आलु रगतले हाम्रो जीवनको विगतलाई चाहिँ धोएर फेरि नयाँ बनाउनुहुन्छ। परमेश्वरले हामीलाई फेरि नयाँ बनाउनुहुन्छ, हामीलाई सफा गर्नुहुन्छ। जब तपाईँले कुनै कुरालाई प्रयोग गर्न चाहनुहुन्छ, त्यसलाई पुछपाछ पार्नुहुन्छ है, धुनुहुन्छ, त्यसलाई चाहिँ नयाँ बनाएर अनि बल्ल तपाईँले त्यसलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले पनि त्यही हो। जब उहाँले अभिषेक गर्नुहुन्छ, उहाँले त्यसलाई फेरि उहाँको आलो रगतले धुनुहुन्छ अनि सफा गर्नुहुन्छ, ताजा बनाउनुहुन्छ, अनि त्यो अभिषेकलाई त्यस व्यक्तिको जीवनबाट चाहिँ काम गर्नुहुन्छ। उहाँले नवीकरण गर्नुहुन्छ हाम्रो जीवनलाई, हाम्रो जीवनलाई उहाँमा फेरि नयाँ बनाउनुहुन्छ, नयाँ तुल्याउनुहुन्छ, ताजा बनाउनुहुन्छ, अनि यही हो
अभिषेक अहिलेको समयमा यो चाहिँ अभिषेक भन्ने बित्तिकै कसैको प्रचार एकदम तगडा तग्रम होइन प्रचार गर्यो भने ओहो क्या अभिषेक पाएको छ भन्छ यो अभिषेक चाहिँ प्रचारमा मात्र सीमित छैन यो चाहिँ गलत विचार हो कतिले चाहिँ अब तपाईँलाई थाहै छ मान्छेले अलिक चर्को बोल्यो भने चाहिँ पवित्र आत्मामा बोलिरहेको छ भन्ने चाहिँ मान्छेलाई भान पार्नलाई पनि कसै कसैको चाहिँ माइक फुट्ने गरी चाहिँ उनीहरू बोल्छन् अब मैले यहाँ चर्को बोल्यो भने तपाईँको साउन्ड नै कम्ती गर्नुपर्ने हुन्छ होइन अरू केही पनि हुँदैन पवित्र आत्माको अभिषेक यो चाहिँ शिक्षा र प्रचारमा मात्रै जोड्दछन् तर त्यसमा मात्रै सीमित छैन र चर्को आवाजलाई मात्रै हामीले अभिषेक भन्दैनौँ तर अभिषेक भनेको चाहिँ सेवा हो अभिषेक भनेको चाहिँ परमेश्वरको सेवा हो परमेश्वरको निम्ति उहाँको योजना र उद्देश्यमा चाहिँ हामीलाई अभिषेक मिल्दछ त्यसको योग्य जीवन चाहिँ हाम्रो हुनुपर्दछ अनि यो अभिषेक चाहिँ सेवाको निम्ति हो परमेश्वरको सेवा अब यो धरतीमा चाहिँ परमेश्वरको सेवा हामी चाहिँ मानिसहरूलाई गरेर गर्दछौँ अनि प्रभु येशूले भन्नुभयो जब तिमीले यस्ता दिन दुखीहरूलाई एक खात्राङ खुत्रुङहरूलाई तिमीले सेवा गर्छौ त्यो चाहिँ मेरो लागि तिमीले गरेका हो मेरो सेवा गरेका हो भनेर उहाँले स्पष्ट भन्नुभएको छ त्यसै कारण हामी दिन दुखी गरिब खाँचोमा परेका मानिसहरूको सेवा गर्छौँ ख्रिस्टको आत्मामा मदर टेरेसाले पनि थुप्रै मानिसहरूको सेवा गरिन् र उनले जहिले पनि भनिन् कि मैले जब यो कुष्ठ रोगीको खुट्टा धोइरहेको हुन्छु मैले चाहिँ येशू प्रभुको खुट्टा धोइरहेको मलाई महसुस हुन्छ त्यसै कारण मलाई चाहिँ घिङ लाग्दैन त्यसै कारण मलाई त्यो गनाउने खुट्टाहरू पनि गनाउँदैन किनभने त्यो खुट्टा येशूको हो भन्ने जस्तो मलाई लाग्छ हेर्नुहोस् अभिषेकले तपाईँ र मेरो जीवनलाई सेवाको निम्ति उत्प्रेरणा दिन्छ सेवाको निम्ति उत्साह दिन्छ अनि परमेश्वरको सेवा अनि यो सेवा चाहिँ गीत भजन गाउनु पनि हुन्छ यो सेवा सुसमाचारको लागि पनि हुन्छ यो सेवा अरूलाई दयाको सेवा पनि हुन्छ अनि विभिन्न किसिमबाट हामी परमेश्वरको सेवा गर्न सक्छौँ तर अभिषेक पाएको मान्छेले जब सेवा गर्छ त्यो सेवा चाहिँ फरक हुन्छ त्यो सेवा चाहिँ फरक हुन्छ त्यसै अब पैसा बटुलेर चन्दा बटुलेर ट्रकभरि सामान राखेर रा, चामल बाँड्न गएर सेवा गरेको सेवा चाहिँ फितल्लो हुन्छ तर जब अभिषेक पाएको मान्छेले जब केही गर्छ चाहे त्यो एक बड्का चामल नै किन नहोस् त्यहाँ चाहिँ ठुलो भिन्नता हुन्छ अभिषेकले नै परमेश्वरको सेवामा चाहिँ भिन्नता ल्याउँछ चाहे त्यो मान्छे जुमबाट प्रचार गरिरहेको होस् चाहे ठुलो पुलपिटबाट प्रचार गरिरहेको होस् चाहे 10 जनासित बोलिरहेको होस् चाहे 1000 मान्छेसित बोलिरहेको होस् अभिषेकले चाहिँ मान्छेको जीवन चाहिँ सेवाको निम्ति परिवर्तन गरेको हुन्छ सेवाको निम्ति परिवर्तन गरेको हुन्छ अभिषेकको निम्ति अहिलेको जमाना कस्तो आइसकेको छ अहिलेको जमाना चाहिँ योग्यता छ भने चाहिँ मान्छेले बस उसैलाई खोजिरहेका हुन्छन् अहिलेको जमाना चाहिँ यो अभिषेकलाई खोज्ने जमाना चाहिँ छैन मान्छेलाई चाहिँ वरदान खोज्ने जमाना छ अहिले चाहिँ मान्छेमा योग्यता छ भने उनीहरू चाहिँ पछि लागिरहेका हुन्छन् तर परमेश्वरको कुराहरूमा हामी देख्दछौँ कि योग्यता मात्र होइन वरदान मात्र होइन तर यी सबै तपाईँ र मेरो जीवनमा चाहिँ अभिषेकले लिएर आउँदछ एउटा गहकिलो प्रभावशाली चाहिँ वरदानहरू योग्यताहरू तपाईँ र मेरो जीवनमा परमेश्वरको अभिषेकले लिएर आउँदछ आज तपाईँ र मैले चाहिँ योग्यता चाहिँ कुनै कुरा पछि तपाईँ लागिरहनु भयो भने तालिम सालिम लिनुभयो भने त्यो योग्यता तपाईँको भइहाल्छ होइन अनि वरदान पनि अब कुनै कुराको निम्ति तपाईँ लागिराख्नु भयो भने तपाईँले पाउन सक्नुहुन्छ अभिषेक चाहिँ तपाईँले त्यसरी पाउन सक्नुहुन्न अभिषेक चाहिँ फुत्त तपाईँको जीवनमा मेरो जीवनमा आउँदैन यसको निम्ति प्रयास गर्नुपर्छ यसको निम्ति धैर्यता चाहिन्छ यसको निम्ति पर्खन पर्छ अनि यसको निम्ति हाम्रै जीवन आफै चाहिँ परमेश्वरप्रति चाहिँ समर्पित हुनुपर्छ अनि मात्र तपाईँ र मैले चाहिँ त्यो अभिषेकलाई हाम्रो जीवनमा प्राप्त गर्न सक्छौँ परमेश्वरको सेवाको अभिषेक यो आज पनि धेरै महत्त्वपूर्ण छ तिनवटा कुरा चाहिँ हाम्रो जीवनमा नवीकरण गर्नुपर्ने हुन्छ नवीकरण चाहिँ छैन भने कुनै पनि कुराहरू चाहिँ काम नलाग्ने हुन्छ यदि तपाईँसित ड्राइभिङ लाइसेन्स छ
र त्यसको चाहिँ नवीकरण गर्नु भएको छैन, म्याद सिद्धिएको छ भने त्यो ड्राइभिङ लाइसेन्स त क्षेत्रफल पनि भयो जलाए पनि भयो, किन त्यसको कुनै भेल्यु नै छैन। त्यो डेट एक्सपायर भएको ड्राइभिङ लाइसेन्स लिएर तपाईँ हिँड्नुभयो भने ट्राफिक पुलिसले तपाईँलाई समात्छ, तपाईँलाई अपराधी बनाउँछ, तपाईँलाई फाइन लगाउँछ, तपाईँलाई जेल पनि चलान गर्न सक्छ। अरे तपाईँ छन त छ नि, तर के गर्ने, त्यसको म्यादै सिद्धिसक्यो। त्यसै कारण हामी कतिको जीवनमा चाहिँ कतिवटा कुराको म्याद सिद्धिसकेको छ, तर पनि हामी चाहिँ छ जस्तै गरेर हामी हिँडिरहेका छौँ। अरे तपाईँ त्यस्तो लाइसेन्स बोकेर हिँड्नुहुन्छ भने तपाईँ चाहिँ पक्रा पर्नुहुन्छ, परमेश्वरले पनि हामीलाई चाहिँ छुन सक्नुहुन्न, हामीलाई केही गर्नुहुन्न जब हामी त्यही थोत्रो लाइसेन्स बोकेर हिँड्छौँ, अर्थात् त्यो थोत्रो अभिषेक बोकेर हिँड्छौँ, अर्थात् त्यो थोत्रो आशिषहरू बोकेर हिँड्छौँ। परमेश्वरले हाम्रो जीवनमा केही गर्नुहुन्न, हामीलाई नवीकरणको आवश्यकता छ, हाम्रो जीवनलाई एउटा रिन्युअलको आवश्यकता छ। अनि हामीले तिनवटा कुराद्वारा हाम्रो जीवनमा चाहिँ हामीले परमेश्वरको अभिषेकलाई प्राप्त गर्न सक्छौँ, हाम्रो जीवनलाई नवीकरण गर्न सक्छौँ, हाम्रो जीवनलाई परमेश्वरका कुराहरूलाई उहाँको स्पर्शलाई हाम्रो जीवनमा नवीकरण गर्न सक्दछौँ। किनभने संसारका विभिन्न कुराहरूले चाहिँ हामीलाई समयको अन्तरालमा चिसो बनाइसकेको हुन्छ, हामीलाई चाहिँ भनौँ न शिथिल बनाइसकेको हुन्छ। लुगा पनि त फाट्छ नि त, होइन, च्यातिन्छ, हामीलाई नयाँ लगाउनु पर्छ। नवीकरण चाहिँ आवश्यकता छ आत्मिक जीवनमा पनि। अनि यो नवीकरण कसरी गरिन्छ, पर्खेर, परमेश्वरमा धैर्यता साथ पर्खेर। म यसको विषयमा तपाईँसित बताउँदछु, प्रभुका जनहरू 11 जना चेला साथै 120 जना मान्छेहरूले परमेश्वरको त्यो महान शक्ति पवित्र आत्मा त्यसै लाला लाला बाबा बाबा गरेर पाएको होइन, उनीहरू चाहिँ थुप्रै दिनसम्म चाहिँ उनीहरू पर्खन पर्यो। उनीहरूले त्यहाँ त्यति दिनसम्म के गरेर पर्खिरहेका थिए, खाजा खाएर, उनीहरू खाजा खाएर पर्खेको थिएन, उनीहरू त्यहाँ चाहिँ उपवास बसिरहेको थियो, त्यहाँ प्रार्थना गरिरहेको थियो, त्यहाँ रुवावासी चलिरहेको थियो, त्यहाँ उपवास बसिरहेको थियो, परमेश्वरमा उनीहरूले आफ्नो जीवनलाई रित्तिरहेका थिए, पश्चातापमै उनीहरू बसिरहेका थिए। अनि रित्तिसकेपछि बल्ल पवित्र आत्मा उनीहरू माथि आएको थियो। पश्चातापको नवीकरण हाम्रो जीवनमा जरुरी छ। हुन त प्रभुको प्रार्थनामा उहाँले हामीलाई क्षमा गर्नु जसरी हामीले पनि अरूलाई क्षमा गरेका छौँ भनेर उहाँले सिकाउनु भएको छ। पश्चाताप हाम्रो जीवनको एउटा मुख्य अङ्ग हो। हेर्नुहोस्, जबसम्म हामी नवीकरण हुँदैनौँ परमेश्वरको महा पवित्र स्थानमा हामी प्रवेश गर्न सक्दैनौँ, अर्थात् उहाँको उपस्थितिमा हामी प्रवेश गर्न सक्दैनौँ। नाटक चाहिँ गर्न सक्छौँ, फिल्म सिल्म बनाउन सक्छौँ, होइन, तर हामी चाहिँ उहाँको साँचो त्यो उपस्थिति छ। हेर्नुहोस् न, परमेश्वरको साँचो उपस्थितिमा जब तपाईँ प्रवेश गर्नुहुन्छ तपाईँको सबै रौँहरू ठाडठाड भइहाल्छ, तपाईँलाई चाहिँ बडो भनौँ न एकैपल्ट तपाईँको आँखा चाहिँ रसाउन थालिहाल्छ, तपाईँको आँखा बन्द हुन्छ, तपाईँ चाहिँ एकदम पश्चातापमा घुँडा टेकिहाल्नुहुन्छ। परमेश्वरको उपस्थिति भनेको हेर्नुहोस् तपाईँलाई चाहिँ केही हुँदैन भन्ने कुरा छैन। परमेश्वरको जब आत्माले तपाईँ र मलाई छुन्छ, तपाईँ र मलाई सबभन्दा पश्चातापमा डोर्याएको हुन्छ। जीवनमा सबैले आनन्द गर्छन्, होइन, अनि तपाईँले उडन्ते पुत्रको बारेमा पनि देख्नुभयो, पैसा हुन्जेलसम्म उसले खुब आनन्द गरेको थियो, होइन। पश्चाताप भन्ने कुरा त्यस्तो मतलबै छैन, पश्चाताप भन्ने आज पनि धेरै मान्छेलाई मतलब छैन, किनभने उनीहरूको अहिले चाहिँ पैसा खर्च गरिरहेको छ, उनीहरूसित थुप्रै छ, त्यसकारण त्यसैमा रमाइरहेको छ उनीहरू। तर एक दिन सबै सिद्धिएर सबै खत्तम भएर सुँगुर चराउँदै गर्दा उसले एक दिन चाहिँ भन्यो, मैले स्वर्ग र को परमेश्वर र मेरो बुवाको विरुद्धमा मैले पाप गरेको छु, म गएर म भन्नेछु मैले तपाईँको विरुद्धमा पाप गरेको छु, म पश्चाताप गर्छु। अनि जब उसले त्यो भन्यो गर्यो ऊ फर्क्यो, त्यहाँ चाहिँ त्यसलाई भन्छ पश्चाताप। जब ऊ फर्क्यो अझै राम्रो भयो, त्यहाँ बाबुले नयाँ लुगा लगाइदिनु भयो, नयाँ औँठी लगाइदिनु भयो, त्यो दिन भोज भयो, भत्तेर भयो, बडो आशिष र उत्सव भयो तपाईँहरू मेरो जीवन पनि। पश्चाताप बिना, यो पश्चाताप चाहिँ बलिदान हो, जिउँदो बलिदान हो। परमेश्वरले आज तपाईँ र मबाट चाहिँ भेडा बाख्रा खोज्नु भएको छैन, हाम्रो आँखाबाट निस्केको पश्चातापको आँसु आज पनि उहाँले खोज्नुहुन्छ र उहाँले भन्नुहुन्छ तिम्रा आँखाका आँसुहरू म पुछिदिनेछु। पश्चातापी हृदयको छेउमा परमेश्वरले आफ्नो हातको स्पर्श ल्याउनुहुन्छ र हाम्रो जीवनलाई उहाँले छुनुहुन्छ। अझै उहाँको वचनले भन्छ टुटेको हृदयलाई उहाँले कहिले पनि तुच्छ ठान्नुहुन्न। यो संसारमा टुटे फुटेपछि मान्छेले के गर्छ, फालिदिन्छ, फुटेको कप राख्नुहुन्छ घरमा सजाएर,
तपाईँ चेत्तिएको लुगा राख्नुहुन्छ घरमा राख्नुहुन्न नि, टुटे फुटे फालिदिइहाल्छ त अर्को किनेर ल्याइहाल्छ नि है। तर परमेश्वरले भन्नुहुन्छ म टुटेको हृदयलाई कहिले तुच्छ थाहा थिएन, उहाँले त जोड्नुहुन्छ, उहाँले जोड्नुहुन्छ। आज यो लोग्ने स्वास्नीहरू बिहा गर्छन् होइन, झगडा त सबैले गरिहाल्छन् होइन, तर पनि तुरन्तै कसले लोग्नेले भन्छ स्वास्नीले भन्छ होइन म तँलाई छोडिदिन्छु, म डिभोर्स गरिदिन्छु, छोडा पत्र गरिदिन्छु भनेर कति छिट्टो मुखमा आउँछ त्यस्तो कुराहरू होइन। अनि टुट्यो त्यो सम्बन्ध, टुटेपछि टुटेको टुट्यै उनीहरूले आफैलाई बनाउँछ। अनि एउटा बुढा बुढी जो 70 वर्षसम्म सँगै बाँचेका थिए उनीहरूलाई सोधेछन् कसैले, अनि तपाईँले यतिका वर्षसम्म कसरी बुढाबुढी भएर एउटा दाम्पत्य जीवन बिताउनु भयो भन्दा, हाम्रो जमानामा चाहिँ टुट्यो फुटेको कुरा चाहिँ फाल्ने चलन थिएन, त्यसलाई जोड्ने चलन थियो, अनि त्यसै कारण हामी चाहिँ जोडिएरै बस्न मिल्यो। अहिलेको जमानामा अलिकति फुट्यो कि अलिकति केही चर्क्यो कि तजा उजा उजा अनि लोग्ने सहने मात्रै होइन, अब छोरा छोरी पनि घरबार छोडेर अनि सम्बन्धहरू तोडेर निस्केर जान्छ। परमेश्वरले जोड्नुहुन्छ, टुटेको कुरालाई उहाँले कहिले पनि तुच्छ ठान्नुहुन्न, अर्थात् पश्चतापी हृदयलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। उहाँले भन्नुभएको छ अहङ्कारी हृदयलाई बरु उहाँले चाहिँ घृणा गर्नुहुन्छ, तर पश्चतापी हृदय त्यो पापी मान्छे होइन। एकजना धर्मी मान्छेसित प्रार्थना गर्न गएको थियो अरे, अनि धर्मीले भन्यो प्रभु भन्यो, अझ कति स्वर मिलाएर भन्यो होला होइन, अनि सायद एउटा कोरस पनि अगाडि गायो होला प्रार्थना गर्न अगाडि, अनि भन्यो प्रभु हेर्नु नि म त दशमांश त मलाई एकदम दिइराखेको छु त होइन, पुरा एकदम ठाकान ठुकुन सब मिलाएको छु भन्यो। अनि फर्केर गयो, अर्को आयो प्रभु म त तपाईँतिर हेर्न पनि सक्दिनँ म पापी भनेर घुँडा टेक्यो, अनि सायद रोयो एकछिन, फर्केर गयो, येशूले भन्नुभयो आफूले पश्चाताप गर्ने यो अधर्मी मान्छेको प्रार्थना परमेश्वरले सुन्नुभयो भनेर भन्नु। परमेश्वर त गजबको हुनुहुन्छ, संसारको चालामा परमेश्वर हिँड्नुहुन्न, परमेश्वर अचम्मको हुनुहुन्छ, दीन दुखी पश्चातापीहरूको पक्षमा चाहिँ परमेश्वर पर्नुहुन्छ र उहाँले चाहिँ उठाउनुहुन्छ, उहाँले आँखाको आँसु पुछिदिनुहुन्छ। अनि यो पश्चाताप पुरानो करारमा भनौँ न परमेश्वरको उपस्थितिमा जानलाई वेदीमा बलि चढाएर जानु पर्थ्यो, आज चाहिँ अब हाम्रो भेडा बाख्रा चढाउनु पर्दैन हामीले चाहिँ बलिको रूपमा, तर हामीले चाहिँ पश्चाताप चाहिँ हामीले गर्नै पर्छ यदि हामी परमेश्वरको उपस्थितिमा हामी जान चाहन्छौँ भने। अनि त्यसै कारण नवीकरणको निम्ति चाहिने कुरा चाहिँ पर्खनु पर्छ, पश्चाताप गर्नुपर्छ र पूर्ण समर्पणता गर्नुपर्छ। एउटा लाइसेन्सलाई पनि त नवीकरण गर्नलाई सजिलो कहाँ छ, कति दिन पर्खनुपर्छ तपाईँलाई थाहा छ? अहिलेको त्यो डिजिटल ड्राइभिङ लाइसेन्स लिनलाई त म त झन्डै 1 वर्षभन्दा बढी पर्खनु पर्यो, 1 वर्ष त्यहाँ गएर मैले नवीकरणको लागि एप्लाई गरेको, 1 वर्षपछि बल्ल त्यो ड्राइभिङ लाइसेन्स चाहिँ आइपुगेको थियो। अनि परमेश्वरमा चाहिँ हाम्रो नवीकरण चाहिँ अब छ्याट्ट गरेर प्रभु भन्दै अब त्यो नाटक गरेर हातछात हल्लाएर फर्काँदै नवीकरण हुन्छ भनेर सोच्नुहुन्छ भने चाहिँ गलत हो। हेर्नुहोस् परमेश्वरले पनि सामर्थ्य र अभिषेक चाहिँ पवित्र आत्माको आफ्नो चेलाहरूलाई चाहिँ त्यसै एक दिनमा एकछिनमा दिनुभएको छैन, यहाँ धेरै समयको एउटा अन्तराल छ। अनि म तपाईँलाई भनिरहेको थिएँ त्यो समयको अन्तराल कस्तो छ भने, उनीहरू चाहिँ झन्डै 10 दिनसम्म 120 जना मानिसहरू चाहिँ त्यहाँ पर्खिरहेका छन् जेरुसलेममा प्रार्थना उपवास र पश्चातापमा। अनि बल्ल पवित्र आत्मा, यो भनेको अर्थ उनीहरूले आफूलाई तयार गरेको भाँडामा मात्रै परमेश्वरको अभिषेक चाहिँ खस्दछ, तयार नगरिएको भाँडामा चाहिँ परमेश्वरको अभिषेक यति सस्तो छैन कि जल्ला पल्ला तल्ले परमेश्वरले माथिबाट हुर्र चक्लेट फाले जस्तै तपाईँ मलाई फाल्नुहुन्छ। उहाँले त्यसरी दिनुहुन्न कसैलाई पनि, यो जीवन तयार गर्नुपर्छ। अनि बाइबलमा हेर्नुहोस् न, परमेश्वरको उद्देश्यमा काम गर्नको निम्ति मान्छेले कति समय पर्खनु परेको थियो, मसँग त्यो लिस्ट त छैन तर त्यो अचम्मको छ। मोसाले पनि आफै गर्न खोजेको थियो, मान्छेले हामीले पनि प्रयास गर्छौँ नि आफै गर्नलाई के कुराहरू छ आफै प्रभुको लागि चाहिँ गर्नको लागि चाहिँ हामीले गर्छौँ। म सानो छँदा भनौँ सानो छँदा त नभनौँ जवान छँदा चाहिँ मैले पैसा पाएँ कि, एकजना बुद्धिस्ट मान्छेले मलाई बहुत धेरै पैसा दियो। म चाहिँ के सोच्थेँ भने यो पैसा पाए भने प्रभु म चाहिँ सेवा गरेर तपाईँलाई देखाउँछु म कति अनेस्ट छु भन्ने एउटा घमण्ड चाहिँ मसँग पुरा हृदयमा खेलिरहेको थियो। हामी सबै इमान्दार नै छौँ। अनि मैले चाहिँ त्यो पैसा पाएँ, मैले चाहिँ कसैलाई पनि भनिनँ, त्यो कसैले मलाई चाहिँ त्यो पैसा चाहिँ दियो।
र मैले त्यो ब्याङ्क थ्रुबाट चाहिँ मैले पाएँ, म जवान थिएँ र मैले परमेश्वरलाई धन्यवाद दिएँ। मैले भने अब तपाईँलाई म देखाइदिन्छु, तपाईँले मलाई जुटाउनु भएको यो पैसाबाट म तपाईँको कस्तो खतरा सेवकाई गर्छु भनेर मैले पास्टरलाई पनि भनिनँ। पास्टरलाई भन्यो भने त चर्चको जग्गा किन भनिहाल्छ अब ऊ, अथवा भवन बना भनिहाल्छ, त्यसले गर्दा उसले किन भन्नु, मैले त यो मेरो प्रार्थनाको कुरा हो भने। अनि त्यो पैसा लिएर एकजना मित्र हुन्छ मेरो काठमाडौँ, उहाँ चाहिँ दबाई फार्मासिस्ट हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ मनिष श्रेष्ठ हो, नपत्ता तपाईँले सोध्नु होला। एकचोटि होइन, उहाँ र म मिलेर कमसेकम 5-6 चोटि चाहिँ हामी विभिन्न गाउँ ठाउँ, यहाँसम्म कि मेरै आफ्नै गाउँ स्याङ्जासम्म पनि हामी गयौँ, त्यो उकालो चढेर त्यहाँ चाहिँ दबाई बाँड्न। मेरो गाउँको मान्छेहरूले त्यति बेलासम्म कतिले औषधिको टब्लेटै खाएको थिएनन्, कतिजना बिमारी नभए पनि त्यो टब्लेट मात्रै चाख्नलाई पनि त्यहाँ चाहिँ मेरो मेडिकल क्याम्पमा आएँ। मैले सब यो पैसाहरू चाहिँ खर्च गरेँ अनि परमेश्वरको चरणमा आएँ। धेरैवटा कार्यक्रमहरू गरेको थिएँ धेरै वर्ष अगाडि। अनि तर यो कुराको लागि चाहिँ मणिराज श्रेष्ठ चाहिँ उहाँ अहिले पनि उहाँ चाहिँ श्रीपा भनौँ न नेपाल सरकारको दवाई विभागमा उहाँ चाहिँ सेवारत हुनुहुन्छ र उहाँ साक्षी हुनुहुन्छ। अनि मैले सबै गरिसकेर म प्रार्थनामा आएँ, प्रभु देख्नुभयो म कति इमान्दार छु। यो चाहिँ त्यही मान्छेको प्रार्थना जस्तै है, जुन मान्छे चाहिँ उभिएर हेर्नु म कति राम्रो मान्छे, तपाईँको नियमहरू पालन गर्छु है, दशमांश तिर्छु भने जस्तै के, म ठ्याक्कै मैले आफूलाई त्यहाँ भेट्टाएँ अनि प्रभुको चरणमा आएँ भने हेर्नु कति दुःख गरेँ मैले, पहाडतिर दबाई औषधि बोकेर मेरो घर एकदम उकालोमा पर्छ यो लेकतिर। अनि आज त्यो जमानामा अहिले त अब गाडी घोडा चल्छ, सबै हुन्छ। अनि परमेश्वर मेरो प्रार्थना हाँस्नु, ए स्याबास बाबु राम्रो गरेछ त नि, नारायण बाबु भन्नु हजुर भने, अनि ती औषधि खाएकाहरू त फेरि बिमारी भयो त भन्नुभयो कि ला। अनि मैले गरेको काम के रहेछ, मैले गरेको काम त भ्यालुलेस रहेछ नि त, म त खास दबाई बाँडेर बहुत ठुलो काम गरेँ भने सोचेँ, परमेश्वरले मलाई के देखाउनु भयो, तैँले गरेको काम त के गरे, सुकेको पात जस्तै हो नि त, मान्छेले औषधि खाए त्यति बेला निको भयो होला नि, अनि 2 हप्तापछि फेरि खोक्न थाले। अनि मैले भने ला, मैले बहुत ठुलो काम गरेको भन्नु के पनि भन्नु रहेछ, त्यो त एउटा हावामा उडेको मेरो घमण्ड जुन थियो, मेरो अहङ्कार जुन थियो, त्यो फुस्स हावामा उडेर गयो जस्तै भयो, म छर्लङ्गै भएँ। त्यसपछि मैले कहिले पनि मेडिकल क्याम्पहरू चाहिँ गरिनँ है, म चाहिँ सुसमाचारको धावाहरू चाहिँ गरेँ, सुसमाचारको प्रचारहरू गरेँ, म यस्तो काममा संलग्न भएँ जुन कामबाट मान्छेको लागि अनन्त जीवन छ, परमेश्वरमा शान्ति अनुग्रह र परमेश्वरकी चङ्गाई मानिसहरूको निम्ति प्रदान गर्नको निम्ति त्यही सेवामा त्यसपछि निरन्तरमा लागिरहे। हेर्नुहोस्, आफ्नै बलमा गरिने कामहरू चाहिँ यस्तै सुकेका पातहरू जस्तै हुँदो रहेछ। मैले मेरो जीवनको बताएँ, बहुत धेरै पैसा पाएको थिएँ है मैले, अनि तपाईँले मैले फेरि धेरै भने कसले पैसा दिए त्यो मलाई ठेगाना दिनुहोस् भन्नु होला होइन, त्यो एक जमानाको कुरा हो, तपाईँ सबै सिद्धिएर गयो। हामीले चाहिँ आफ्नै प्रयासमा चाहिँ परमेश्वरको काम, कतिले आफ्नै प्रयासमा गर्छन्, कतिले धनको प्रयासमा गर्छन्, सबै हावा मुडेर जान्छन्। म त यस्ता कुराहरू निरन्तर मेरो जीवन मैले अनुभव गर्छु, सबै कुरा तपाईँलाई मैले भन्न पनि मिल्दैन हेर्नुहोस् है, किनभने मैले तपाईँलाई परमेश्वरको वचनबाट सान्त्वना दिन चाहन्छु, तपाईँलाई प्रेरणा दिन चाहन्छु, तपाईँलाई उत्साह दिन चाहन्छु। म अब यस्ता बकम बुसेरी कुरा गरेर यहाँ कथाहरू सुनाएर तपाईँको समय चाहिँ म बर्बाद गर्न चाहदिनँ, तर तपाईँलाई अहिले भन्न के खोजेको भने, मोसाले पनि त्यस्तै गर्यो, उसले जब थाहा पायो कि म त यो रहेछु, मैले चाहिँ अब के गर्नुपर्छ भने एउटालाई त्यो मिस्रीलाई मारेर बालुवामा पुरिदियो, उसले सोच्यो अब उसले चाहिँ के गर्छ आफ्नो जातिको लागि, तर उसले आफ्नै प्रयासमा गरेको थियो, त्यो परमेश्वरको समय थिएन, परमेश्वरको अभिषेक उसको जीवनमा थिएन, त्यसले गर्दा परमेश्वरको कामको लागि परमेश्वरको अभिषेक चाहिन्छ। बाहिर काम गर्न जानुहोस् तपाईँ, या तपाईँको बिजनेस चलाउनुहोस्, तपाईँलाई परमेश्वरको अभिषेकको जरुरी छैन, तपाईँ अरू धन्दा गर्नुहोस् परमेश्वरको अभिषेकको जरुरी छैन, यदि परमेश्वरको सेवा गर्नुहुन्छ भने तपाईँ र मलाई चाहिँ परमेश्वरको अभिषेक चाहिएको छ। परमेश्वरको अभिषेक न पैसाले किन्न पाइन्छ, न हाम्रो योग्यताको चटक देखाएर नाटक गरेर हामीले हात पार्न सक्छौँ, परमेश्वर त्यस्ता मान्छेहरूदेखि धेरै टाढा टाढा
भागिसकेका हुन्छन्। त्यसै कारण नाटकै गरेर पनि अभिषेक हुँदैन, यहाँ अभिषेकको नाटक पनि हुन्छ नि, मान्छेहरू चर्को बोल्ने, नानाभित्ति गर्ने, यताउति उफ्रने, त्यो त सर्कसमा बाँदर पो उफ्रन्छ। त्यसरी उफ्रेर तपाईँ परमेश्वरको अभिषेकलाई प्रदर्शन गर्न जरुरी केही पनि छैन। परमेश्वरले त आफ्नो अभिषेक जब कसैमाथि राख्नु भएको छ भने अद्भुत तरिकाले गर्नुहुन्छ। मोसालाई हेर्नुहोस्, उहाँले आफ्नो समयमा कति वर्षसम्म पर्खनु पर्यो, कसरी पर्खनु पर्यो, उसले भेडा चराएर पर्खनु पर्यो। तपाईँ र म कमसेकम केही राम्रै काम गरेर बाँचिरहेका छौँ, होइन? भेडा चराउनु भनेको त अहिले हाम्रो समाजमा हामी जस्तो मान्छेहरूको माझमा त यो त बडो दिनहीन सेवा हुनेछ। भेडा चराएर बस्यो, त्यस्तो दरबारमा बसेको मान्छे, अब हामीले चराहरू त केही पनि थिएन, सामामली मान्छे, गाउँघरका मान्छे हुने, तर यो मान्छे त दरबारमा बसेको मान्छे, राजाको सन्तान भएको मान्छेले चाहिँ भेडा चराउँछ। परमेश्वरले कुनै मान्छेलाई उसको घमण्डलाई झार्नु छ भने कहाँ पुर्याइदिनुहुन्छ भन्ने कुरा त्यहाँ देख्नुहोस् मोसाको जीवनमा। तर मोसा नम्र व्यक्ति थियो भनेर बाइबलले भन्छ नि त, है, नम्र व्यक्ति थियो। तर ऊ नम्रतामा जे उसको जीवनमा आयो उसले केही गरेन, त्यही भेडा चराउँदै आफ्नो जीवन बितायो। एक दिन जल्दै गरेको पोथ्राबाट परमेश्वरले बोलाउनु भयो, मोसा आइज, चप्पल त्यही राख, आइज। परमेश्वरको अगाडि तपाईँ र म एउटा पवित्रतामा होइन भक्तिको साथ मात्र हामी आउन सक्छौँ। अनि जब आयो परमेश्वरले उसलाई अभिषेक गर्नुभयो, उसको जातिलाई छुटकाराको निम्ति, त्यो दुष्ट फारो राजा मिश्रीहरूको अधीनताबाट छुटकाराको निम्ति परमेश्वरले जब अभिषेक गर्नुभयो त मोसाले अद्भुत काम गर्यो। तर कति वर्षसम्म भेडा चरायो, त्यो अभिषेक पाउनुको निम्ति उसले कति वर्षसम्म चाहिँ भेडा चरायो, त्यो भेडा चराउने कामले यो मान्छे रिक्तियो, भेडा चराउने कामले यो मान्छेलाई नम्र बनायो, भेडा चराउने कामले यो मान्छेलाई अहंकार उसभित्रको सबै खत्म गरिदियो। अन्तमा त उसले भन्छ, म त योग्य केही छैन भनेर परमेश्वरलाई भन्दैछ। त्यसले के बुझाउँछ? यसले यही बुझाउँछ कि मान्छे रित्यो, मोसा रित्तिएको थियो, अनि बल्ल परमेश्वरले अभिषेक गर्नुभयो। रित्तिएको मान्छेलाई परमेश्वरले अभिषेक गर्नुहुन्छ, घमण्डी र अहंकारी माथि परमेश्वरले आफ्नो हात राख्नुहुन्न, त्यो अभिषेक फिर्ता लिनुहुन्छ, फिर्ता पनि लिनुभएको छ। हामी देख्छौँ अब्राहमको जीवनमा परमेश्वरले अभिषेक गर्नुभयो, हामी देख्दछौँ युसुफको जीवनमा परमेश्वरले अभिषेक गर्नुभयो, हामी देख्दछौँ रुथको जीवनलाई अभिषेक गर्नुभयो, नोमीको जीवनलाई अभिषेक गर्नुभयो। तर समय लाग्यो नि त, है, पर्खनु पनि एउटा समय। आज मान्छेलाई हतार भइसकेको छ, अर्काको चर्च भत्काएरै पनि हुन्छ कि आफ्नो चाहिँ ठुलो चर्च उनीहरूले खडा गर्छ। म त धेरै भत्काएको चर्चहरू देखेको छु, मान्छेले जहाँ परमेश्वरले सेवाको निम्ति अवसर दिनुभएको छ त्यो छोडेर अलिकति ललिपप भएको ठाउँतिर कुदेको मान्छेहरू मैले धेरै देखेको छु। म त्यो विषयतिर म जाँदिन। हेर्नुहोस्, तपाईँ र म परम प्रभुमा पर्खन पर्छ, अभिषेक पाउनु छ भने पर्खन पर्छ। यदि ती चेलाहरूले पवित्र आत्माको अभिषेकको निम्ति येशूको आज्ञालाई मानेर यरुसलेममा त्यतिका दिनसम्म प्रार्थना र उपवासमा बसेर आफूलाई रिताइकन त्यो अभिषेकलाई उनीहरूले लिने मौका पाएको थियो भने तपाईँ र मैले चाहिँ कुनै मान्छेले हात राखिदिएर अभिषेक भइहाल्छ परमेश्वरको भनेर सोच्नु पनि सायद गल्ती हुन सक्छ। पर्खनु पर्यो, एउटा समय आउँछ, त्यो समयमा परमेश्वरले अभिषेक गर्नुहुन्छ। मैले तपाईँलाई भनेको थिएँ नवीकरण कसरी गइन्छ, पर्खनु पर्यो, पर्खनु पर्यो। तिमीहरू यरुसलेममा गएर पर्ख, म तिमीहरूलाई पवित्र आत्मा पठाउनेछु, जब पवित्र आत्मा तिमीहरूमाथि आउनेछ तिमीहरू मेरो लागि सारा संसारभरि नै तिमीहरू चाहिँ गवाही बन्नेछौ, अनि तिमीहरू मेरो लागि चाहिँ अचम्मको काम गर्ने थियो। हामी यहाँ वचनहरूमा पनि देख्दछौँ, धेरै ठाउँहरूमा भजनमा पनि देख्दछौँ, म परमप्रभुमा पर्खन्छु भन्ने कुरा छ, म धैर्यता साथ उहाँमा पर्खन्छु भन्ने छ। परमेश्वरलाई प्रेम गर्ने मानिसहरूको निम्ति परमेश्वरले हो अचम्म तरिकाबाट उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि यहाँ भनेको छ कि यसैया 40 अध्यायको 31 पदमा होला, यहाँ चाहिँ पर्खने विषयमा छ। हामी हतार भएको संसारमा जिउँछौँ, तर 2 वर्षको कोरोनाले चाहिँ हामीलाई पर्खन राम्रोसी सिकाएको छ, घरमा बस्न पनि सिकाएको छ।
होइन या चाहिँ यो यसैको चालिस अध्यायको 31 पदले हामीलाई यहाँ परम प्रभुमा पर्खनेहरूले चाहिँ नवीन सामर्थ्य प्राप्त गर्नेछन् भनेर भनेको छ। परम प्रभुमा पर्खनेहरू, परम प्रभुमा पर्खनेहरू, परमेश्वरमा पर्खनु, परमेश्वरको समयलाई कुर्नु, यो पनि बडो गजबको कुरा छ। यहाँ चाहिँ छ कि तर परम प्रभुको आशा गर्नेहरूले फेरि नयाँ हुनेछन्, गर्नेहरूको बल फेरि नयाँ हुनेछ। आशा गर्नेहरू पनि, आशा गर्नु भनेको त पर्खनु हो नि होइन, कति गाडी पर्खन कति गाह्रो हुन्छ होइन, कति ठाउँहरूमा पर्खन पनि कति समस्या छ, अनि आशा गर्नु। तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन्, दौडेर पनि तिनीहरू थाक्नेछन्, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैन। यो त परम प्रभुमा आशा गर्नेहरू फेरि बल प्राप्त गर्नेछन् भने पर्खनु भनेको नि, आशा गर्नु भनेको चाहिँ पर्खनु। परमेश्वरमा हाम्रो निम्ति आशा भन्ने कुरा ठुलो कुरा छ। हेर्नुहोस्, परमेश्वर नभएका मान्छेहरूको निम्ति आशा छैन। हामी त हरेक मान्छेमा आशा छ भन्छौँ, बिमारीमा पनि आशा छ निको हुन्छ भन्छौँ, बिग्रेको मान्छेमा पनि आशा छ भन्छौँ निको हुन्छ भन्छौँ, बिग्रेको मान्छे पनि ठिक हुन्छ भन्छौँ। हुनु पनि हो, तपाईँ हामी सबै बिग्रेका मान्छेहरू, परमेश्वरले छुनु भयो, परमेश्वरले रोज्नु भयो, परमेश्वरले अन्धकारबाट ज्योतिमा हामीलाई चाहिँ लिएर आउनुभयो। अनि यहाँ भन्छ उहाँमा आशा गर्नेहरू, उहाँमा अर्को अनुवाद भनेको छ उहाँमा पर्खनेहरूले चाहिँ नवीन सामर्थ्य प्राप्त गर्नेछन्, निराश हुने छैनन्, शिथिल पर्ने छैनन्, अझै बलियो हुन्छन्। परम प्रभुतिर हेर्नेहरू, परम प्रभुको बाटो पर्खेर बस्ने मान्छेहरू त अझै बलियो हुन्छन्, अझै त माथि माथि उड्छन्। हेर्नुहोस्, हामी धरतीमा छौँ क्या, माथि भनेको अर्थ चाहिँ अलिक फरक हुन्छ। हाम्रो खुट्टाले चाहिँ पैतालाले भुइँ टेकिराखेको हुन्छ, अनि यो चाहिँ यही नै सीमित हुन्छ धरतीमा। त्यसै कारण हामी चाहिँ धेरै कुराहरूमा चाहिँ धरतीसितै जोडिएका छौँ। माथि माथि गयौँ भने त हामीले चाहिँ अब हाम्रो वरिपरि मात्रै देख्छौँ धरतीमा बस्दा, माथि गयौँ भने त अझै धेरै देख्छौँ, अझै माथि गयौँ भने अझै धेरै देख्छौँ, अझै माथि गयौँ भने अझै धेरै देख्छौँ। हो, परमेश्वरमा आशा गर्नेहरू चाहिँ माथि माथि जान्छन्। उनीहरूले चाहिँ अलिकति देख्दैनन्, उनीहरू चाहिँ धेरै कुराहरू देख्छन्, उनीहरूले धेरै कुरा बुझ्छन्। उनीहरूको परमेश्वरको आत्मामा, परमेश्वरले उहाँको वचन उहाँको गहिराईमा चाहिँ जब लैजानुहुन्छ, यस्ता मान्छेहरू चाहिँ माथि माथि जान्छन्, अनि उनीहरूले अझै धेरै देख्छन्। अनि माथिबाट हेऱ्यो भने हामी डाँडाबाट हेर्दा कस्तो रमाइलो देख्छ होइन सबै कुराहरू। अनि हामी सबैजना डाँडामा जान चाहन्छौँ, तर डाँडामा उक्लन त्यति सजिलो त छैन नि त है, उकालो बाटो लाग्नुपर्छ, धेरै गाह्रो छ। अनि यस्तै छ, परमेश्वरमा पर्खनु पनि त्यति सजिलो छैन, त्यो डाँडामा उक्ले जस्तै हो। तर जब हामी माथि पुग्छौँ, हामी त्यहाँबाट चाहिँ सबै कुराहरू सुन्दर देख्छौँ, सब कुरा चाहिँ हामी आशिषित देख्दछौँ। परमेश्वरले हाम्रो जीवनमा आशिषको काम गर्नुहुन्छ, अद्भुत काम गर्नुहुन्छ। यहाँ कसरी भनेका छन्, एकजना भनौँ न चर्चका ठुलो अगुवाले भनेका थिए, यदि पवित्र आत्मा चाहिँ हाम्रो मण्डलीहरूबाट निकालेर लगियो भने चाहिँ हाम्रो चर्च चाहिँ रित्तो हुन्छ, त्यसमा त केही पनि हुँदैन अरे, त्यो खोक्रो हुन्छ अरे, मान्छे भए पनि त्यहाँ केही हुँदैन अरे। पवित्र आत्मा यदि हाम्रो मण्डलीबाट निकालेर लगियो भने चाहिँ त्यो रित्तो हुन्छ अरे, त्यहाँ त्यो केही त्यसको केही अर्थै हुँदैन, त्यो एकदमै खोक्रो हुन्छ भनेर भनिएको छ। अनि त्यसको अर्थ चाहिँ के हो भने चाहिँ, त्यसको अर्थ यो पनि हो कि हाम्रो जीवनबाट पनि, हाम्रो जीवनबाट पनि यदि पवित्र आत्माको बास हुँदैन भने हामी एउटा रित्तिएको मान्छे जस्तै हौ। अब हेर्नुहोस्, पुरानो करारमा यो अभिषेक चाहिँ 5 किसिमको कुराहरूमा छ। अनि पुरानो करारमा हामी देख्दछौँ त्यहाँ चाहिँ यो तेललाई चाहिँ एउटा
अभिषेकको रूपमा प्रयोग गरिन्थ्यो र यसलाई पवित्र मानिन्थ्यो अनि त्यहाँ पुजारीहरूको अभिषेक हुन्थ्यो। कसको अभिषेक हुन्थ्यो? पुजारीहरूको अभिषेक हुन्थ्यो, राजाहरूको अभिषेक हुन्थ्यो। अनि यसलाई चाहिँ यो अभिषेकलाई पवित्र आत्माको अझै नजिकताको सम्बन्धसित जोडिएको हुन्थ्यो। अनि खालि यो अगमवक्ताहरूको निम्ति चाहिँ अभिषेकको चलन चाहिँ थिएन, सबै कुराहरूको निम्ति चाहिँ अभिषेकको आवश्यकता हुँदैनथ्यो। तर यसरी पुरानो करारमा यो अभिषेकको जरुरी थियो भने हामी देख्दछौँ साउल राजाले चाहिँ सामुएललाई अभिषेक गरेको। म यो अन्तिम खण्ड छ अनि यसमा एउटा सत्यता छ, त्यो सत्यतालाई तपाईँसित म जाहेर गर्न चाहन्छु। पहिलो सामुएलमा 10 अध्यायमा हामी देख्दछौँ साउल राजालाई चाहिँ सामुएलले चाहिँ अभिषेक गरेको। हेर्नुहोस् है, यही सामुएल अगमवक्ताले चाहिँ दाउदलाई पनि गरेको छ, सामुएललाई गर्छ। अनि तपाईँलाई थाहा छ कि यो साउल राजाको हृदय चाहिँ परिवर्तन हुन्छ, त्यति राम्रो मान्छे पछि गएर नराम्रो हुन्छ। यो ओहदा सोहदा पाएपछि यस्तै हो मान्छेहरू धेरैजना, होइन, ओहदा नपाउन्जेलसम्म ओहो ओहो त्यो हाम्रो भनौँ न यो राजनीतिक मन्त्रीहरू जस्तै ठानौँ न, ऊ भोट लिँदाखेरि कस्तो हुन्छन् अनि गद्दीमा बस्दाखेरि उनीहरूको व्यवहार कस्तो हुन्छ, अनि यो आत्मिक क्षेत्रमा पनि हुँदैन भन्ने कुरा चाहिँ छैन। मैले त देखेको छु, म एकदमै देखेको छु, म चुपचाप बस्छु मेरो जीवनमा, म भन्छु प्रभु म कहिले पनि मेरो ओहदा मेरो ठाउँ कुरा लिएर म घमण्ड नगर्नु परोस्, अनि म ओहदा र ठाउँबाट मेरो अधिकार देखाउने प्रयास पनि मैले गर्न नपरोस्, र मैले चाहिँ मेरो ओहदा र ठाउँलाई मेरो संरक्षण गर्ने काम पनि मैले गर्न नपरोस्। मैले सबै नेपाल त मैले छोडेर हिँडिसकेँ, तपाईँलाई थाहै छ, अनि नेपाल पनि छोड्यौँ, काठमाडौँ 3 तल्ले घर पनि खाली बसेको छ, 4 वर्ष भइसक्यो। श्रीमती पनि अब घरदेखि टाढा गएकी छन् आमा बाउलाई सेवा गर्नको निम्ति, नानीहरू पनि बाहिर छन्, अनि म अरू ठाउँ नै डुलिरहेको छु, झन्डै 5 वर्ष भइसकेको छ। म तपाईँलाई के भन्न चाहिरहेको छु भने यो मान्छेले चाहिँ एक समयमा परमेश्वरको अभिषेक लिएर उनीहरूले बहुत अचम्म गरेका हुन्छन्, तर परिस्थितिले यस्तै मानिसहरू पनि चाहिँ अधर्मी बनेका हुन्छन्, भ्रष्टाचारी बनेका हुन्छन्। त्यसले गर्दा तपाईँ र मेरो जीवन, हामीले कुनै मान्छेलाई ओहो अभिषेक त झन् भनेर सधैँ भन्ने चाहिँ यो प्रक्रिया चाहिँ नमिल्ने किसिमको छ। यहाँ पछि हामी देख्दछौँ साउलको निम्ति चाहिँ अगमाडी हुन्छ, उसको अब सबै कुराहरू चाहिँ लिइनै पर्नेछ, अनि त्यसपछि चाहिँ परमेश्वरको आत्मा दाउदमाथि आउँदछ र त्यो राजाको अभिषेक चाहिँ दाउदलाई गरिन्छ, सामुएलले गर्छ। के को अभिषेक थियो? त्यो राजाको अभिषेक थियो, इजरायलको राजाको अभिषेक चाहिँ दाउद जस्तो केटालाई गरिन्छ। तर के को लागि? इजरायलको राजाको सिंहासनको लागि। तर त्यो सिंहासनमा त अर्कै मान्छे बसेको छ त, सोच्नुहोस् न, त्यो सिंहासनमा त अर्कै मान्छे बसेको छ, तर त्यो अभिषेक चाहिँ अर्कैलाई भएको छ। परमेश्वर गल्ती गर्नुहुन्छ क्या? अभिषेक गरेको भोलिपल्ट समातेर लगेर कुर्सीमा राखिदिनु पर्ने, तर परमेश्वरले राख्नुहुन्न। आज पनि तपाईँहरू कतिजना चाहिँ उहाँको ठुलो सेवकाईको निम्ति तपाईँ अभिषेक हुनुहुन्छ, तर कुर्सी मात्रै तपाईँले पाउनु भएको छैन, कुर्सी मात्रै तपाईँले पाउनु भएको छैन, पद मात्रै तपाईँले पाउनु भएको छैन, तर परमेश्वरले तपाईँलाई अभिषेक गरिसक्नु भएको छ। त्यो कुर्सीमा बसेको मान्छे चाहिँ पापी र अधर्मी भ्रष्टाचारी भइसकेको छ, तर पनि त्यो अहिलेसम्म राजा नै छ इजरायलको, तर परमेश्वरले त्यसबाट त्यो अभिषेक चाहिँ निकालिसक्नु भएको छ। कि आज तपाईँले कतिपय सङ्घ संस्थाहरूमा ठुल्ठुला चर्चमा यस्ता अगुवा र धार्मिक मानिसहरूलाई तपाईँले देख्नुहुन्न जुन मान्छेहरूको जीवनबाट कुनै समय अभिषेक थियो, तर आज यी मान्छेका जीवनको कारणले गर्दा त्यो अभिषेक त्यहाँबाट निस्केर गइसकेको छ। त्यो अभिषेक हुनसक्छ चर्चको कुनै सानो भाइलाई परमेश्वरले हालिदिइसक्नु भएको छ, कुनै अरू जवान मान्छेमाथि परमेश्वरले अभिषेक राखिदिनु भएको छ, त्यो अगुवाको अभिषेक चाहिँ अर्कै मान्छेमाथि परिसकेको छ, जुन मान्छे त्यही सङ्गतिमा बसेर आराधना गरिरहेको हुन्छ, माथि चाहिँ भट्याउने मान्छे कराउने अगुवागिरी देखाउने मान्छेको जीवनबाट परमेश्वरले अभिषेक लैसक्नु भएको छ। यही अभिषेक लैसकेका मान्छेहरूको नेतृत्वमा भएको कतिपय प्रभुको कामहरूले गर्दा चाहिँ परमेश्वरको कुराहरू चाहिँ दमिलो भइसकेको छ। इजरायलमा राजा थियो, इजरायलमा राजा थियो, तर परमेश्वरले रोजेको राजा चाहिँ थिएन। हुनसक्छ म पनि तपाईँ पनि
हामी चाहिँ कुनै ओदा ओगडेर बसिरहेका छौँ, तर परमेश्वरले हाम्रो जीवनबाट अभिषेक लैसक्नु भएको छ, अरू कसैलाई दिनु भएको छ। त्यो दाउदले पर्खन पर्यो, त्यो जवान केटो थियो, धेरै वर्ष उसले पर्खन पर्यो त्यो गद्दीको लागि। त्यो गद्दी जसको निम्ति अभिषेक गरिएको छ, त्यो गद्दीको निम्ति उसले धेरै आफ्नो जीवनलाई परिवर्तन गर्न पर्यो, आफ्नो जीवनलाई तयार गर्न पर्यो, धेरै वर्षसम्म जीवन र मृत्युको संघारमा उसलाई जिउन पर्यो। अनि त्यहाँ चाहिँ परमेश्वरले उसलाई गद्दीमा राख्नुहुन्छ। हेर्नुहोस् तपाईँ र म, हाम्रो शिरमा चाहिँ अभिषेकको मुकुट चाहिँ नहुन सक्छ, तर परमेश्वरले एउटा महान कामको निम्ति तपाईँ र मलाई चाहिँ त्यो मुकुट लगाउनु भएको छ, अभिषेक गर्नु भएको छ। पवित्र आत्माले नै त्यो अभिषेकको मुकुट हो जो परमेश्वरले हामीलाई दिनुभएको छ, तपाईँ अनि मेरो जीवनमा। आज पनि धेरै मानिसहरूको जीवन यस्तै छ, जुन जीवनले चाहिँ उनीहरू अभिषेक नभए तापनि ठाउँलाई ओगटेर बसेका छन्, हात खुट्टा चल्दैन तर पनि ठाउँमै बसिरहेका छन्, होइन? तर परमेश्वरले अभिषेकहरू कसैलाई दिइसक्नु भएको छ। परमेश्वरले हडबड गर्नुहुन्न अनि कुनै गल्ती पनि गर्नुहुन्न। परमेश्वरको अभिषेक अब हाम्रो जीवनमा हामीले कसरी पाउन सक्छौँ भन्दाखेरि, अन्तिम कुरा म त्यहाँ आउन चाहन्छु, परमेश्वरको अभिषेक चाहिँ उहाँको नजिकपनाले हामीले पाउन सक्दछौँ। उहाँको नजिक जब हामी रहन्छौँ, उहाँको नजिक जब तपाईँ र म रहन्छौँ, अनि मात्र परमेश्वरको अभिषेक हाम्रो जीवनमा हुन सक्छ। अनि यो नजिक कसरी हुने भन्ने विषयमा पनि म तपाईँसित कुराकानी गरिरहेको थिएँ। यसको निम्ति चाहिँ यो एउटा नजिक हुनु भनेको अर्थ तपाईँ म हामी सबै उहाँमा पर्खनु, उहाँमा पश्चाताप गर्नु, उहाँमा आफ्नो जीवनलाई समर्पण गर्नु। जब परमेश्वरले चाहिँ आज योग्यताहरू खोजिराख्नु भएको छैन, उहाँले चाहिँ मान्छे खोजिराख्नु भएको छ, जुन मानिसमाथि उहाँले आफ्नो आत्मा खनाउनुहुन्छ, जुन मानिसमाथि उहाँले आफ्नो अभिषेक दिनुहुन्छ। अनि उहाँले हेर्नुहोस् न, त्यसको निम्ति चाहिँ बडो खोरदार योग्यता भएको मान्छेलाई खोज्नु भएन, उहाँले त त्यो इसेको परिवारमा सबभन्दा कान्छोलाई रोज्नु भयो। सबभन्दा अब त्यो हेर्दा पनि त्यो राजा होला नहुने किसिमको मान्छे थियो त्यो दाउद त। अरू दाईहरू त घड्कान घड्कान थियो सामेललाई, त ल यही होला भन्दै उसले धन्न त्यो अभिषेकको तेल खनाइदिएको थियो, त परमेश्वर बोल्नु भएन। जो फुच्चे त्यो दाउद चाहिँ कहाँ कहाँबाट अब त्यो भेडा चराउँदै दुग्रेर उसलाई लिएर आएको थियो, भेडा गनाइराखेको थियो, त्यो त्यसलाई देख्ने बित्तिकै त परमेश्वरले यही होले यसमाथि गर भन्दाखेरि अचम्म भयो। हेर्नुहोस् परमेश्वरको विचार र हाम्रो विचार कति फरक छ। त्यसले गर्दा तपाईँको जीवनमा हीन भावनाले ग्रसित तपाईँ र म हुनु जरुरी छैन। हामी गरिब छौँ, हामी गाउँका मान्छे हौ, हामी धेरै पढेका छैनौँ, हामीसित यो छैन, हामीसित त्यो छैन, इङ्ग्लिस भरेर बोल्न जान्दैनौँ, यस्ता कुराहरू चाहिँ परमेश्वरको अभिषेकको निम्ति यी कुराहरू महत्त्वपूर्ण होइनन्। परमेश्वरको अभिषेकको निम्ति के महत्त्वपूर्ण हुन् भने, तपाईँ र म परम प्रभुमा पर्खन्छौँ कि पर्खँदैनौँ, तपाईँ र म हामी पश्चातापी हौँ कि होइनौँ, तपाईँ र म उहाँमा समर्पित हौँ कि होइनौँ, यी कुराहरूले परमेश्वरमा तपाईँ र मलाई चाहिँ अभिषेकको निम्ति तयारी गर्दछ। र यसको निम्ति हाम्रो भाषा हो परमेश्वरको नजिकको सम्बन्ध। परमेश्वरको नजिकको सम्बन्धले हाम्रो जीवनमा उहाँको अभिषेक ल्याउँदछ, उहाँको अभिषेक ल्याउँदछ। उहाँको अभिषेक जब हाम्रो जीवनमा हुन्छ, हाम्रो घर परिवारमा शान्ति हुन्छ, हाम्रो व्यवहारमा परिवर्तन हुन्छ। अनि परमेश्वर आफैले पनि प्रतिज्ञा गर्नुभएको छ, इजिकियल 36:26 भन्नुहुन्छ, म तिमीहरूमा एउटा नयाँ हृदय हालिदिनेछु, नयाँ आत्मा हालिदिनेछु, तिम्रो ढुङ्गाको हृदयलाई म निकाल्नेछु, मासुको हृदय तिमीहरूमा हालिदिनेछु। त्यसै कारण होला हिजो आज यो मुटुको बिमारी चाहिँ बहुत धेरै भएको छ। यो भनौँ न ढुङ्गाको हृदय बन्दो रहेछ कि, बिस्तारै यो शरीरमा धेरै कुराहरूको भनौँ सम्मिश्रणले गर्दा हाम्रो हृदय नै बोधो भइहाल्दो रहेछ, अनि ढुङ्गा जस्तो हुन्छ। ढुङ्गा जस्तो होइन, दया कृपा र अनुग्रह नभएको मान्छेको हृदय ढुङ्गा जस्तै नै हुने हामी भन्छौँ अझ पनि, दया कृपा नहुने मान्छेहरूको हृदय ढुङ्गा जस्तो। परमेश्वर भन्नुहुन्छ म त्यो सब निकालेर चाहिँ मेरो आत्मा तिमीलाई हाल्छु, भने यो मुटु अपरेसन म गरिदिन्छु तिम्रो, म चाहिँ गर्छु। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। अनि तपाईँ र मेरो जीवनमा हेर्नुहोस्
परमेश्वरले आज पनि तपाईँहरू मलाई अभिषेक गर्न चाहनुहुन्छ। हाम्रो पृष्ठभूमि हेरेर होइन, हाम्रो भनौँ न हामी को हौ, कहाँ कहाँ हौ, के योग्यता छ, यी कुराहरू हेरेर परमेश्वरको अभिषेक होइन। तपाईँहरू मेरो जीवनको परमेश्वरप्रतिको दृष्टिकोण के छ, उहाँसितको नजिकपन कस्तो छ, यी सबै कुरामा उहाँमा पर्खनेहरू, उहाँतिर हेर्नेहरू, उहाँमा मन लगाउनेहरूको साथमा म हुनेछु। अनि यस्ताहरूले चाहिँ आफ्नो बललाई नवीकरण गर्नेछन्, यिनीहरू चाहिँ उभो उभो हुनेछन्, यिनीहरू चाहिँ दगुर्ने छन्, उड्ने छन् माथि माथि अनि दगुर्ने छन्, दगुर्दा यिनीहरू थाक्ने छैनन् यिनीहरू। अनि परमेश्वरको अभिषेक तपाईँहरू मेरो निम्ति आज पनि छ। उहाँले तपाईँहरू मलाई उहाँको अभिषेकको मुकुट लगाउन चाहनुहुन्छ, जुन मुकुट तपाईँहरू मैले लगाएर उहाँको उद्देश्य उहाँको कामको निम्ति उहाँले अभिषेक गर्नुहुन्छ, हामीलाई अरू कुराको निम्ति होइन। र परमेश्वरलाई चिन्न पाउनु, उहाँलाई जान्न पाउनु, यो सानो जीवनको, यो क्षुद्र जीवनको कत्रो ठुलो सौभाग्य। मान्छेले अरू मन्त्रीहरूलाई चिन्न राख्दिनै हुन्छन् बाटोमा, तपाईँहरू हामी त राजाहरूका राजा, प्रभुहरूका प्रभुलाई हामी चिन्दछौँ, जान्दछौँ, उहाँको भक्ति गर्छौँ, उहाँको हामी सेवा गर्छौँ। तपाईँहरूमा अभिषेक हामीले पाउनु जरुरी छ। अनि यसको निम्ति परमेश्वरले यदि दाउद जस्तो एउटा केटोलाई, भेडा चराउने केटालाई रोजेर इजरायलको राजाको रूपमा अभिषेक गर्नुहुन्छ भने तपाईँहरू म त राम्रै छौँ, ठिकै छौँ, तर हाम्रो हृदय उहाँप्रति समर्पित, उहाँमा पर्खने र पश्चतावी छ भने अवश्य नै यी सबै कुराहरू सम्भव छ। त्यसै कारण परमेश्वरले, उसले त्यति गल्ती गरे पनि परमेश्वरले मेरो हृदयपट्टिको मान्छे भन्नुभएको छ, किनभने उसका भजनहरूमा ऊ परमेश्वरप्रतिको भक्ति चाहिँ छल्किएर आउँछ। तपाईँहरू मेरो जीवनमा पनि त्यस्तै भक्ति भक्ति होस्। हामी ठाउँमा बसौँ नबसौँ, हामीलाई तकमा दियोस् नदियोस्, अथवा ओहदा हाम्रो होस् नहोस्, तर हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामी चाहिँ परमेश्वरको अभिषेक बोकेका मानिसहरू बन्न सकौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन् र आज तपाईँसित यसरी बोल्ने मौका पाएँ, मलाई धेरै खुसी लाग्यो। प्रभुले तपाईँको जीवनको हरेक आवश्यकताहरू पुरा गरौँ र परमेश्वरको सेवामा खुसी साथ निरन्तर अगाडि बढ्नुहोस्। प्रभुले अनुग्रह गरून्। धन्यवाद। आमेन।